तर्साइदेऊ तिमीले मलाई कस्तो झ्यालबाट आगो आऊ भित्रै सपनामा पनि छोड्ने भएन तिजको दर खाने दिन थियो सपना म्याडमले मलाई घरमै भेट्न बोलाउनु भएको थियो उहाँलाई भेट्न जाँदा के खाली आज जाउँ जस्तो लागेर उहाँलाई मनपर्ने खिर लगेर गाउँ झ्यालबाट आगो आउ भित्रै म एकैछिनमा आइहाल्छु है सपना म्याडम है सपना म्याडमको लागि लगेर गएको खिरको बट्टा भुइँमा खसेपछि मैले फेरि अर्को बट्टा लगेर दिने सोचले घर फर्केँ त्यसको केही समय पछाडि म फेरि सपना म्याडमको घरमा पुगेका थिएँ लगेको खिरको बट्टा त सपना म्याडमलाई दिन पनि पाइनँ सर मैले लगेका खिर खाएर सपना म्याडमको ज्यान गए होइन त्यस रात हेडमास्टर र मास्टरजी पनि त्यहाँ थिए अनि एउटा कुरा सर स्कुलमा सपना म्याडमको पछि लाग्यो भनेर तिनीहरूले कहिले मेरो घन्टी लुकाइदिने कहिले स्कुलबाट बर्खास्त गरिदिने काम गर्थे सर हत्या र तिनीहरू दुईजनामध्ये एक पक्कै हो म त निर्दोष छु निर्दोष थिइस् भने अस्ति किन भागिस् किन लुकी लुकी हिँडिरहेछस् त्यस रात मेरो रुमाल त्यहीँ खसेछ यही रुमाल साक्षी बनाएर तपाईँले मलाई झुन्डाउनु होला भन्ने डराले लुकी लुकी भागे हौ सर त्यहाँ भेटिएको तिम्रो चस्मा र पिउनको भनाइअनुसार त्यस रात तिमी त्यहाँ गएका थियौ आज म साँचो कुरा उकल्छु हो त्यस रात म अङ्ग्रेजी चिकाको गृहमा प्रवेश गरेको थिएँ
सँग सँगै हरितालिका तिज मनाउने हाम्रो योजना थियो। अङ्ग्रेजी छिकालाई खिर अत्याधिक मनपर्छ भन्ने कुराको सूचना पाएपछि मैले उहाँलाई स्वादिलो खिर बनाएर लगिदिएको थिएँ। हजुर एकछिन आउँदैछु। अङ्ग्रेजी छिका दैलो ए नेपाली सर आउनुस् न। यो खिर तपाईँको लागि अनि यो फुल पनि। हाउ स्विट, थ्याङ्क यू। तपाईँलाई के भयो? हेर्नुहोस् न, म सिँढी चढ्दै थिएँ, अचानक तपाईँको अङ्गरक्षकज्यूले केही भन्न खोज्नुभयो। मेरो अङ्गरक्षक? मेरो मतलब कुकुरले। त्रसित भएर त्यहीँ लडेछु, चस्मा पनि हरायो, त्यसैले अहिले म तपाईँको सुन्दरतामा धमिलोपनको महसुस गर्दैछु। मलाई केही समय दिनुहोस् अङ्ग्रेज शिक्षिका। चस्माको खोजी पश्चात मात्रै मैले तपाईँको सुन्दरतालाई आफ्नै मनबाट निहाल्ने अवसर मिल्नेछ। अहिले म चस्मा खोजेर आइहाल्छु। त्यस पश्चात म छामछुम गर्दै हराएको चस्मा खोजीमा पुनः आँगन फर्किएँ। केही समयको चस्माको खोजी पश्चात कुर्ताको बगलीमा अतिरिक्त चस्मा भएको एक अत्यन्त जरुरी सूचना मेरो मस्तिष्कमा प्रभाव भयो। चस्मा भेटिए पश्चात म पुनः गृह प्रवेश गरेँ। अङ्ग्रेजी चिकार हत्यारा यी दुई मध्ये एक हो भन्ने कुरा कुनै सन्देह छैन। आफू निर्दोष छु भन्ने लाग्छ भने मेरो अगाडि नपरेर किन भागी भागी हिँडिरहेछस्? त्यसको जवाफ एक मात्र हुन सक्छ, त्रास। उक्त रात खसेको चस्माले मलाई दोषी बनाउँछ भन्ने त्रासमा थिएँ म। हो, त्यस दिन सपना म्याडमकोमा गएको थिएँ, जाँदा उहाँलाई मनपर्ने खिर लिएर गएको थिएँ। सपना म्याडमलाई आफ्नै हातले खिर खुवाउँला भन्ने सोचेको थिएँ, तर यो खिर हलुवा पुलाउ त बच्चाहरूले पो खान्छन्, ठुलो मान्छेले खानेकुरा ल्याउनु भएको छैन सरले? ठुलो मान्छेले के खान्छ र त्यस्तो? सरले ड्रिङ्क गर्नुहुन्न? कहिले काहीँ गर्छ त्यो, कहिले काहीँ भित्र आज पर्छ कि पर्दैन? साथ दिने र मन मिल्ने मान्छे भइदिए ड्रिङ्क गर्छु नि म्याडम। सरसँग मेरो मन मिल्दैन जस्तो लाग्यो कि के हो? साथ दिन सक्दिनँ जस्तो लाग्यो मैले तपाईँलाई। ल भन्नुहोस् कुन ड्रिङ्क बनाएर ल्याउँ? सपना म्याडमको त एक दिन न एक दिन खाइहाल्छ नि, आज मेरो खानुहोस्, म लिएर आउँछु है। ल छिटो आउनुहोस् नि, घडी हेरेर बस्छु। हुन्छ म आइहाल्छु, नआएर कता जाउँला र? दुई हातमा बियरको बोतल लिएर केही समयपछि म सपना म्याडमको घरमा पुगेको थिएँ। जब तपाईँले त्यो घडी मेरो अगाडि देखाउनुभयो एक्कासी डराउन थाले। सोचे त्यो घडी मेरो जेल जाने कारण बन्न सक्छ। त्यसपछि डराउँदै लुक्दै भाग्न थाले। सपना म्याडमको हत्या मैले कसरी गर्न सक्छु र? पक्कै पनि नेपाली सर र पिउन मध्ये कसैले गरेको हुनुपर्छ त्यो अपराध। तिनीहरू म सपना म्याडमको नजिक भएको फिटिकै मन पराउँदैन थिए, डाँडेहरू, र उनीहरू घटनास्थलमा पनि थिए। तिमी मेरो कति केयर गर्छौ है? बाबुले पनि भन्द
हुँदै थियो टिफिन टाइममा आफ्नै हातले खाजा खुवाउँछौ अरे उसलाई तिमी नहुँदा त स्कुल कस्तो सुन्ने हुने कि बाबुको पढाइ के बिग्रिन्थ्यो र यहाँ जस्तो अभिभावक पाएको छ नबिर्सी आउनु लोकल कुखुराको फालेको झोल र मासु भात गम गम खानु पर्छ धेरै माया नगर्नुहोस् है आफ्नै सन्तानलाई जस्तै पुलपुलेर बिग्रेला नि फेरि सर डु हेभ अ रेड पेन प्रसाद उपाध्याय र करण बहादुर छेत्री तीन करण तिमीहरूलाई आज म अन्तिम पटक सोध्दैछु तर यदि आज बोलेनौ भने जिन्दगीभर बोल्ने लायक हुँदैनौ किनकि जसको हात खुट्टा भाँचेर मारेर फालिन्छ नि त्यो मान्छे जिन्दगीभर बोल्न लायकको हुने छैन बस पार्क पुग्यो पुगेपछि मलाई कल गर ल